स्वागत छ आइपिए खबर एनपी च्यानलमा र सेकेन्डरी मार्केटमा सेयर कारोबार गर्नको लागि कलटोरल डिपोजिट गर्नुपर्छ र कोलोटरल डिपोजिट गर्नको लागि इ सेवा आइएमपी पेबाट पनि गर्न सकिन्छ र यो पछिल्लो समयमा यो दुईवटा कुरा टिएमएसको प्लेटफर्ममा यो एड गरिएको छ र यो कसरी यस मार्फतबाट हामीले चाहिँ कोलोटल डिपोजिट गर्न सकिन्छ भन्ने सम्बन्धितमा मैले यो भिडियो बनाएको छु र यो भिडियोलाई नकाटेर अन्तिम समय होला र साथीहरू कुनै पनि एउटा क्रोम ब्राउजरमा जानु जानुहोला गइसकेदेखि तपाईँहरूले कुन ब्रोकरबाट टिएमएसको नेप्सीको खाता भएको छ टिएमएस आफ्नो ब्रोकर नम्बर टाइप गर्नु होला र सर्च गर्नु होला र गरिसकेदेखि यस्तो आउने छ यसमा क्लिक गर्नु होला र आफ्नो युजर नेम पासवर्ड क्याप्चर टाइप गरेर यसलाई लगइन होला मैले यसलाई लगइन गरेको गरे थिएँ र डाइरेक्ट यो लगइन भएको छ र नेप्सेको यस्तो एउटा पेज खुल्ने छ प्लेटफर्म खुल्ने छ खुलिसकेदेखि हेर्न सक्नुहुने चाहिँ यहाँनिर यस्तो खुल्ने छ खोलिसकेदेखि तपाईँहरू यसमा जानु होला यो माथि रहेको छ यो चारवटा धर्का रहेको छ यसमा क्लिक गर्नु है यहाँ मैले तपाईँहरूलाई देखाइरहेको छु यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेदेखि आउनु होला यो फन्ट म्यानेजमेन्टमा क्लिक गर्नु होला क्लिक गरिसकेदेखि ह्यानेर कलरटल म्यानेजमेन्टमा क्लिक गर्नु होला र यसमा क्लिक गर्नु होला साथीहरू है लोड कलरटल यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेदेखि यस्तो पेज खोल्ने छ है हेर्न सक्नुहुनेछ यस्तो एउटा पेज खोल्नेछ खोलिसकेदेखि तपाईँहरूले अब क्लोटल डिपोजिट गर्नुको लागि यहाँ सिलेक्ट ब्याङ्क भनेको छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेदेखि यहाँनिर कनेक्ट आइपिएस ग्लोबल आइएमबीको इन्टरनेट ब्याङ्किङ र ई सेवा आइएमबी पे रहेको छ है यो पहिले चाहिँ ग्लोबल आइएमबी र कनेक्ट आइपिएस मात्र रहेको थियो यसमा अप्सन र अहिले पछिल्लो समयमा ई सेवा र आइबिपी पनि एड गरेको छ यसमा यसबाट है त तपाईँहरूले यति कुनै पनि नेपालको वालेट प्रयोग गर्नुहुन्छ भने यसमार्फत तपाईँहरूले कोलट्रोल डिपोजिट गरेर सेयर कारोबार गर्न सक्नुहुनेछ साथीहरू है र यसरी म एउटा कुनै पनि एउटा छान्छु यहाँनिर र यी सेवा र पेमेन्ट टाइममा कोलोट्रल डिपोजिट ठिकै नै छ र एमाउन्ट कति तपाईँहरूले राख्ने त कोल डिपोजिट गर्ने जस्तै भनौँ म तपाईँहरूलाई यहाँ देखाउनको लागि मात्रै हो एक लाख र रिमार्क्समा तपाईँहरूले ब्रोकरले चिन्ने गरी तपाईँहरूको कुनै नाम कुनै एउटा केही जिज्ञासाहरू तपाईँले राख्न सक्नुहुनेछ तपाईँहरूको नाम या कुनै पनि एउटा केही राख्न सक्नुहुनेछ र साथीहरू यसरी तपाईँहरूको अहिले यहाँ कोलोटल डिपोजिट यहाँनिर सबै जिरो नै छ कुनै पनि यहाँ छैन र कोलोटल डिपोजिट भए भएपछि यहाँनिर दे देखाउने छ र यति गरिसकेपछि यहाँ समिटमा क्लिक गरिदिनु होला र यति भइसकेदेखि दे यहाँ समिटमा क्लिक गरिदिनु होला साथीहरू है एस एन नो भनेको छ यसमा क्लिक गरिदिनु होला यसमा क्लिक गरिसकेदेखि तपाईँहरूको ई सेवाको प्लेटफर्म लगइन हुने पियतमा जानेछ र यहाँनिर तपाईँहरूले कन्फर्मको लागि एकछि हेर्न सक्नुहुनेछ एमाउन्ट र सबै जिरो रहेको छ है सर्भिस सर्भिस चार्ज डेलिभरी चार्ज र सबै कुराहरू यहाँनिर ट्याक्स एमाउन्ट सब जिरो रहेको छ तपाईँहरूको एक लाखको एक लाख करोड टोल डिपोजिट हुनेछ साथीहरू है यसरी तपाईँहरूले ई सेवाको मोबाइल नम्बर या इमेल नम्बर तपाईँहरूको लगइन युजर आइडी र ई सेवाको पासवर्ड हेरेर टाइप गरेर लगइन गर्दाखेरि तपाईँहरूको पैसा एक लाख रुपियाँ कोटल डिपोजिट हुनेछ र तपाईँहरूले एक लाखको सेयर किन्न सक्नुहुनेछ साथीहरू है यसरी सेम आइएमबिपेमा पनि यसरी नै रहेको छ र तपाईँहरूले देश या विदेश कुनै पनि ठाउँबाट सेयर कारोबार गर्न सक्नुहुनेछ र नेपालको इ सेवा वालेट र आइएमबिपेबाट कोल्टो डिपोजिट गर्न सक्नुहुनेछ साथीहरू है र साथीहरू म तपाईँहरूलाई यो देखाउनको लागि मात्रै मैले यो गरेको हो र यसरी तपाईँहरूले आफ्नो युजर नेम पासपोर्ट हानेर लगइन गर्दाखेरि तपाईँहरूको एक लाख रुपियाँ डिपोजिट हुनेछ यसरी तपाईँले डिपोजिट गरिसकेदेखि सेयर किन्न सक्नुहुनेछ र साथीहरू भिडियो कस्तो लाग्यो आगामी दिन दिनमा यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु र च्यानललाई सब्सक्राइब गरिदिनु होला लाइक कमेन्ट गरिदिनु होला हस्त नमस्ते जय नेपाल